माने क्यों कहा कि माने किसान के पैसा रोकेला कि सब रोक ले सरकार ने रोके हाँ न एक मिनट में माने किसान के पैसा दे दे रहा कमीशन माने सरकार खा रहा है ये सब पे खेती से कमीशन खा रही सरकार सरकार ऊपर विरोध था हम सब किसान के किसान ले हो हाँ ये राज्य ले करता है ना पैसा रोके को रोके को कमीशन खाई रहा था कमीशन खाई को था उद्योग मंत्री ले उद्योग मंत्री उद्योग मंत्री ले भेटनु भो हाँ भेटनु है पर साल 2040 रुपए खर्च भो 5000 ऋण लिए रहा है चुप गांव वाला और को किसान संग लिए रहा 5000 लिए रहा है ऋण मेरो पैसा त्यहाँ दे दियो भने यहाँ किन आउने राजधानी में हमरा सब मांग हमरा सब के ऐसे पैसा चाहिए 3 बरिस 4 बरिस के पैसा सब किसान के बाकी है केकरो 2 लाख केकरो 4 लाख जेहन किसान तेहन बाकी है हमरा सब के पैसा चाहिए एक तो हमरा सब 2-3 लाख 4-4 लाख रुपया मिल मालिक रख ले ही न दे छे हम सब कर्जा पैसा कार के अबै छी यहाँ हमरा सब के कोई काठमांडू हम सब देखले न रहनी है हमरा सब के अभी ढुआ के चलते काठमांडू आवे के पड़ल अब 2-4 बाल बच्चा हम सब गरीब आदमी है हम सब कथी खिया कथी पिया भी मन जन मजदूरा में काम को उठा के पैसा उठा के बहुत काम कर दे के पड़े के जो राष्ट्रपति भवन में हमरा सब के सरकार बोले जेल भ गेले हमनी के 3 गो लड़का है ता में देख लेबी इंटरनेट से तभी माने आंदोलन माने हमनी के बंद रहते न तो जारी रहते या रोड पर माने धरना देबई आ ठोर के ही में मर जाओ धरना देना को लागि मरना मरना आके जुआवा मरना बा के ही विकल्प छै मेरो दुख को कुरो 6,27,612 ब्याज भो तपाई को हजुर त पैसा को बाकी मेरो पैसा छ त्यो किसान को त 90 करोड़ बाकी छ उदाला मेरो व्यक्तिगत बाकी भेटेउवा व्यक्तिगत ऋण लिएर 6,27,612 त्यो ब्याज भो आ मुर मिलाएर यहाँ 8,01,996 भो तपाईले पाउनु तपाईको जम्मा गरी ऋण तिर्नु पर्छ ऋण तिर्न बाँकी छ तपाईले पाउनु पर्ने कति उद्योग भयो 1,74,384 रुपैयाँ करिब करिबमा छ मेरो लिनु पर्ने धनकौल अन्नपूर्णाले अन्नपूर्णाबाट लिनु पर्ने त्यति तर दिए आज एक वर्ष यसरी घात गर्छ सरकारले घात गर्छ मिल मालिकले घात गर्छ सरकारले चाहे भने त्यसको जमिन जायदाद मिल जपत गरी मेरो किसानको पैसा दिलाइदिनु नत्र भने सरकारले ब्याज दिनु मिल मालिकको हामीहरूको पैसा दिनको लागि प्रधानमन्त्री कोषबाट दिनु कृषि मन्त्री भन दिन्छ मेरो पैसा दे दिनुहोस् पैसा दिए भने अर्को विकल्प छैन पैसा दिएन भने हामीहरू जाँदै मर्छु त्यसो सबै किसानहरू राष्ट्रपतिलाई समेत भेट्न गएको थियो राष्ट्रपतिले पनि यो किसानको कुरा जायज हो यो चाहिँ आफूले दिएको उखुको मूल्य बराबर पैसा खोज्या हो त्यो चाहिँ तत्कालै दिनुपर्छ म सरकारसँग कुरा गर्छु भन्नुभएको थियो त्यसपछि पनि अहिलेसम्म उखु किसानले आफ्नो हिसाब बमोजिमको पैसा पाएन राज्य लाजको विषय भयो यो आन्दोलनको विषय होइन यो लाजको विषय हो आफूले उब्जाएको उखुको मूल्यको पैसा माग्न सिंहदरबारसम्म आइपुग्नु भनेको यो राष्ट्रिय लज्जाको विषय हो यो आन्दोलन गर्नुपर्ने विषय होइन तपाईँहरूलाई कृषि मन्त्रीले के आश्वासन दिनुभएको छ उहाँ त कृषि क्रान्ति गर्छु भनेर हिँड्नु भएको छ खै कुन दुलोमा हुनुहुन्छ हामीले नभेटे धेरै भयो उद्योग मन्त्रीले के भन्नुभयो तपाईँहरूलाई सम्झौता गरेपछि कता हराउनु भएको छ थाहा छैन हामीलाई हामी तपाईँहरूको आजसम्म के आन्दोलन गर्नुभयो यस वर्ष अब के हुन्छ हाम्रो कुनै आन्दोलन होइन जम्मा एउटा हो कि हाम्रो श्रमको हाम्रो रगतको हाम्रो मेहनतको उखुको पैसा किसानले पाउनु पर्यो पसिनाको मूल्य लिन आन्दोलन गर्नु पर्यो हाम्रो कुरा अरू केही छैन हामीलाई राज्यबाट न अनुदान चाहिएको छ न राज्यबाट अरू कुनै किसिमको केही चाहिएको छ आफ्नो श्रमको मूल्य चाहियो मूल्य चाहियो स्वागत छ किसान सङ्घर्ष समिति सर्लाहीबाट हुन्छ तपाईँ कहिले पनि तपाईँहरूले सङ्घर्ष गर्नुभयो आफ्नो माग पुरा गर्नको लागि सरकारसँग सम्झौता गर्नुभएको थियो त्यो सम्झौता पुरा भएन यसले हामीसब 15 दिन 20 दिन 1 महिना पहिले आइलि हिमा 10-12 दिन रहली तऽ हमसब जे है से उद्योग मन्त्रालयमे हमरा सबके जे से बजायल हमसब गेली हम गेली मन्त्रीजीके मन्त्रीजी हमरा सबके ऐसे परमानेंट चाही पैसा चाही जे ओहिसँ पहिले भी 1 बेर सोल्ड डोनेट कैले छी
तो जो कागज पत्र हम सब ओमे पेश कैली निवेदन जोड़े तो उन कागज पत्र जहाँ धैर्य छन तेनाते हैं कोनो लेखा जोखा न है। फिर उस दिन कहलन जैसे ठीक है अपने सब जैसे आंदोलन के करम पाई पैसा मांगी थी उस सबके हमारे सबके जैसे निवेदन दू एगो निवेदन लेके हम सब कहिए हमारे सबके छठ पर्व है हम सब छठ पर्व में जाए जैसे अपने जाए जाओ अपने सबके ठेवा जैसे हम दिया देव उद्योग मंत्री हम सब वह भारी कहली हम सब मंत्री जी हम सब 28-27 गत तक लेके परमानेंट न होते तो हम सब 28 गत तक हम सब आंदोलन करबाई हमरा सबके तो बुझाइत है जो यहाँ के माननीय मंत्री सरकार सबके जैसे मेन मालिक खरीद ले है जो गरीब जनता के यहाँ के मंत्री सब जैसे देखे वाला बात सुने वाला न है के हम सब चल गए हमारे परमानेंट न फिर हम सब आई 4 दिन से यहाँ बैठल हम सब गरीब आदमी हठ बरदम इमें अब जब एक तो हमारे दू दू 3-3 लाख 4-4 लाख रुपया मेल मालिक रखले ही न दे छे हम सब कर्जा पैसा कार के अब यहाँ हमरा सबके कहो काठमांडू हम सब देखले न रही हमरा सबके अभी ढेुआ के चलते काठमांडू आवे के पड़ल अब 2-4 बाल बच्चा हम सब गरीब आदमी जैसे हम सब अब कथी खियाबी कथी पियाबी मन जन मजूरा में काम उठा के पैसा उठा के बहुत काम करे धीरे के पड़े के जो राष्ट्रपति भवन में हमरा सब के सरकार बोले तेज भ गेले हमनी के 3 गो लड़का है अब नाती नतनी सब है माने पंडा परिवार के खर्च है कोई उपाय न है सरकार माने एक निगरानी कर न रहा है 4 साल में इसी नहीं आंदोलन कर रहा है और करवा ले सरकारले माग पूरा गर्छु भने त गरेन 5 बुन्दे समझदारी गर्छ समझदारी लोक मन्त्री जाके समझदारी गर्छ हम त के भन्दैको माग के छ तपाईहरुको के सबै माग छ हमरा सबको माग हमरा सबको यसो पैसा चाहि 3-4 बरिस के पैसा सब किसान के बाकी है केकरो 2 लाख केकरो 4 लाख जेहन किसान चाहिँ बाकी है हमरा सबको पैसा चाहि त्यो तपाईहरु चाहिँ जुन किसान तपाईहरु छ तपाईहरुको जुन उद्योग हुन्छ उद्योगलाई त्यो उद्योगले पैसा रोकिन्छ मन्त्री माने किसान के पैसा रोकेला सब रोक ले सरकार ने रोके एक मिनट में माने किसान के पैसा दे दे सरकार ने भले कमीशन माने सरकार खा रहा ये सब से कमीशन खा रहा सरकार नहीं एक मिनट में माने अपना पकड़ के माने पूरा किसान को पैसा दे दो हमें पैसा पहले को पैसा 75 बरस के ये हाजू माने हम खराब है की रोटी उसी के लिए उसको देना रोक के भने के भूख तो हम सब जोले चली में तलोई में देबे कह दिए लगे 3-4 बरिस के बाकी है अब ये साल चल रहे थे कल के ऐसे ये साल ना भेलू तो सरकार साल में गृहस्थ किसान के ठेवा दे भाई बहुत साल के ठेवा रखे ललक 78 में तो हमने कहा पर में पड़ा माने सब माने बाबा दादा सब माने बुआ बुआ सब माने उखे के खेती के प्रतिपाल हजुर हो के जैसे तबार को भनाई यो पैसा रोकिन को किसान को कारण सरकार ने नहीं करता हो सरकार ने कमीशन को खेल में पैसा रोकी रहा था कमीशन के जैसे तबार को राज्य प्रति सरकार प्रति विरोध सरकार ऊपर विरोध छ हामी सब किसान के किसान ले हो यो राज्य ले गर्दा नै पैसा रोकेको रोकेको छ कमिसन खाइरा छ कमिसन खाएको छ उद्योग मन्त्री लाई भेट्नु भो ह भेट्नु पर्छाल और यो 18 गते यो साल भेट्नु कि भयो कि भएन भेट्नु भेट्यो प्रधानमन्त्री लाई भेट्नु भो प्रधानमन्त्री लाई नै राष्ट्रपति लाई उद्योग मन्त्री के भन्नु हुन्छ उद्योग मन्त्री त हमसँग कल कि हम सब 15 दिन परमिट करा देबी अपने सब जाऊ घर खाता में पैसा माने भेज खाता में पैसा धरा देबो भने छ तपाईहरु विश्वास भएन अब अब तो विश्वास सरकार के हम सब को नई सरकार को विश्वास हम सब के पैसा जैसे अब एक गो स्वार्थी हजूर की जे पैसा माने खाता में देख लेबी इंटरनेट से तभी माने आंदोलन माने हमने के बंद रहते न तो जारी रहते या रोड पर माने धरना देबे आ ठोर के ही में मर ले हमरा सब को जोले पाई न देती तो हम सब आंदोलन न छोड़ न छोड़ने अब सरकार संग विश्वास भएन पहिले जुन बच्चा के अब विश्वास छैन हजुर तपाईहरुलाई घात गरे उले हां घात विश्वास घात हो भनेपछि तपाईहरुको आपत्ति उद्योगसँग होइन सरकारसँग सरकारसँग भेलै उद्योग मन्त्री त दुनै सरकारै भेलै न मन्त्री माने उद्योग माने फ्याक्ट्री छैन माने फ्याक्ट्री थोरै भेलै सरकारसँग छ हजुर
मंत्री साहब उद्योग मंत्री जी अथी के मंत्री न भेले किसानी मंत्री के यह उद्योग मंत्री भेले अब के हुन्छ त तपाईहरुको आन्दोलन यति मात्रै हुन्छ कि अरु के गर्नु हुन्छ धरना दिने हुन्छ धरना हम सब 11 बजे से 4 बजे तक 3 बजे 4 बजे तक हामीले क्रम जारी छ अब जे बाकी सो सब आंदोलन सब टीवी में हेर्दै छ फेसबुक में हेर्दै छ तो आउने क्रम जारी बुझेन अब सब हम हो मेरो दुखको कुरो छ एकको कुरो यहाँ छ हेर्नुस् न मेरो दुखको कुरो 6,27,612 ब्याज भो तपाईको हजुर त्यो पैसाको बाकी मेरो पैसा छ त्यो किसान को 90 करोड़ बाकी छ उदाल मेरो व्यक्तिगत बाकी डेउवा व्यक्तिगत ऋण लिएर 6,27,612 त्यो ब्याज भो मुर मिलाएर यहाँ 8,01,996 भयो तपाईले पाउनु तपाईको जम्मा गरी ऋण तिर्नु पर्छ ऋण तिर्न बाकी छ तपाईले पाउनु पर्ने कति उद्योग भयो 1,74,384 रुपैयाँ करिब करिबमा छ मेरो लिनु पर्ने धनकौल अन्नपूर्णाले अन्नपूर्णाबाट लिनु पर्ने त्यति तर तपाईले तिर्नु पर्ने 6,00,000 भइसक्यो 8,01,996 रुपैयाँ अब यो पैसा के सरकार बिना गरिदिनु पर्ने अनुदान दिनु पर्ने भन्ने माग पनि छ नि तपाईहरुको हजुर मेरो पैसा दिनुस् म खेतबारी बेचेर घडारी बेचेर दिन्छु अरु पैसा तपाईले राज्यसँग के मागेकै होइन आफ्नो पैसा माग्यो होइन आफ्नो पैसा मागेछु आउँदाखेरि खर्च छ अस्तिसम्म 2,040 रुपैयाँ खर्च भयो 5,000 ऋण लिएर आएछु गाउँबाट अर्को किसानसँग लिएर 5,000 लिएर आएछु ऋण मेरो पैसा त्यहाँ दे दियो भने यहाँ किन आउने राजधानीमा हामीहरू यहाँ रहर होइन यो रहर होइन हजुर यहाँ बस्ने कुनै विकल्पै थिएन पैसा दे दिए भने आफ्नो घर खेती गर्ने आफ्नो बालबच्चाको हेर्ने कि त्यो यहाँ धरना दिनको लागि मर्न आँटे छु अब मर्न बाहेक केही विकल्पै छैन हजुर योभन्दा अगाडि अघिल्लो साल पनि यसरी नै आएको थियो विरोध गरेर रोएर होइन पीडा पक्रियो आश्वासन दियो तर दिएन सरकारले घात गर्छ मिल मालिकले घात गर्छ सरकारले चाहे भने त्यसको जमिन जायजात मिल जपत गरी मेरो किसानको पैसा दिलाइदिनु नत्र भने सरकारले ब्याज दिनु मिल मालिकको हामीहरूको पैसा दिनको लागि प्रधानमन्त्री कोषबाट दिनु सरकारले मन्त्रीले कमिसनको लागि यो गरे हो त के त कमिसनको लागि गरेछ कि के गरेछ सरकारले जान्नुहुन्छ म त त्यही भन्छु कमिसनको लागि गर्छ कृषि मन्त्री भनिदिन्छ दिन्छ दिँदैन होइन हजुर मुखुको त कहाँ 90 रुपियाँ 80 रुपियाँ चिनी बिकाउँछ 536 भन्छ त्यसको त 900 भाउ हुन चाहियो चिनीले सबै कुरा सबै सामान भन्छ महँगो आफ्नो चिज बेच्छ त्यो सिठीको भाउमा 500 दरले दिन्छ तपाईँको राज्य सरकारले तपाईँहरूको उखुको मूल तोक्दैछ कि छैन छैन तोके त्यो पर्सालको तोकेको छ यसालको तोकेको छैन उद्योग कम्पनीले आफ्नो मनमानी किनिदिन्छ हजुर मनमानी किन्छ मालिकले दलाल राखेछ त्यहाँ धनकौलमा हजुर दलालको भरमा काम गर्छ त्यसको पर्सल मिल चलेन यसै कारणले दलालको कारण मिल चलेन त्यसको अहिले कति यो कतिजना आउनु भएको छ तपाईँहरू तराईबाट 200 बढी आएछ आउन कर्मचारी पनि छ त्यो सिराबाट आउँछ रौतहटबाट आउँछ 12 जिल्लाबाट आउँछ पर्सा जिल्लाबाट आउँछ जसको बाँकी छ त्यो सबै आउँछ अहिले चाहिँ बढी सर्लाहीबाट मात्रै हुनुहुन्छ यहाँ हजुर सर्लाहीबाट आएको छ तपाईँहरू कहाँ बस्नु भएको छ त्यो गौशाला कुनै गौशालामा छ कुनै कोनो ठाउँ छ जसको जहाँ
प्रबन्ध मेरे पैसा दे दिन पैसा दिए अर्क विकल्प छे पैसा दिएन हमी जाते मर्चु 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 अब इसी मर्न आटे इसी मर्चु यहाँ मर्दाखे शहीद हो ना हो कि पैसा को कारण चीनी मिल को मालिक दिए ना तब को माग को पैसा पाने पर हो पैसा दिन हमीर हमी सुनवाई हजुर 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 सुनवाई कर दिन सरकार को सुनाई दिन सरकार हमीर को पैसा दिलाई दिन हमीर ठीक धन्यवाद हजुर तब नाम भन्दिन रामेश्वर प्रसाद यादव सरलाही खैरवा रामनगर गाँव पालिक जो प्रत्येक वर्ष तैयार को ये आंदोलन जारी होना तब उखु जाने बित बोरा में पैक होता उदयगी पैसा निकाल तब पैसा कदे वास्तव में उखु लिने बितीक हमीर काउंटर पैसा दिनु पर्ने हो तर एक तो पैसा दिएन दिएन त्यस पछि हामी संगठित भएर सरकारलाई भनिराख्दा सरकारले हामीसँग पोर्सालै सम्झौता गर्यो व्यापारीहरूलाई भनेर हामी दिलाउँछौँ भनेर त्यो पनि दिलाइदिएन त्यसपछि सबै किसानहरू राष्ट्रपतिजीलाई समेत भेट्न गएको थियो राष्ट्रपतिजीले पनि यो किसानको कुरा जायज हो यो चाहिँ आफूले दिएको उखुको मूल्य बराबर पैसा खोज्या हो त्यो चाहिँ तत्कालै दिनुपर्छ म सरकारसँग कुरा गर्छु भन्नुभएको थियो त्यसपछि पनि अहिलेसम्म उखु किसानले आफ्नो हिसाब बमोजिमको पैसा पाएन यो वास्तवमा के हो भने प्रत्येक वर्ष तपाईहरुको समस्या हुनुको कारण चाहिँ के हो कसले रोकेको यो व्यापारीले रोकेको हो व्यापारीले चाहिँ हाम्रो उखु लगेर बेचेर चिनी बनाएर बेचेर पैसा ल्याउने तर किसानलाई चाहिँ नदिने यो व्यापारीले रोकेको हो यो त राज्यले के गर्नु पर्थ्यो भने जम्मै किसानको यो आन्दोलन व्यापारीको विरुद्ध हो कि राज्यको विरुद्ध हो अब त राज्यको विरुद्ध हो राज्यले सम्झौता गरिसकेपछि म दिलाउँछु भनिसकेपछि अब त राज्यको जिम्मा हो सुरुमा व्यापारीकै विरुद्धमा यो आन्दोलन भएको थियो तर राज्यले चाहिँ होइन आउनुहोस् भनेर सम्झौता गर्यो पोहोर साल पाँच गते सम्झौता गरिसकेपछि अब चाहिँ राज्यको जिम्मेवारी भएको छ राज्यले यो पैसा दिलाउनु पर्थ्यो वास्तवमा चाहिँ के हुनु पर्थ्यो जस्तो लाग्छ हामीलाई भने नेपाल सरकारले राज्य कोषबाट किसानको बिल बमोजिमको पैसा दिएर पठाउने र त्यो कुन मिलको जिम्मामा छ त्यो मिलसँग राज्यले आफ्नो असुली गर्दा हुन्थ्यो किसानलाई दुःख दिइराख्नु जरुरी छैन नि त यो राज्य लाजको विषय भयो यो आन्दोलनको विषय होइन यो लाजको विषय हो आफूले उब्जाएको उखुको मूल्यको पैसा माग्न सिंहदरबारसम्म आइपुग्नु भनेको यो राष्ट्रिय लज्जाको विषय हो यो आन्दोलन गर्नुपर्ने विषय होइन तपाईँहरूलाई कृषि मन्त्रीले के आश्वासन दिनुभएको छ उहाँ त कृषि क्रान्ति गर्छु भनेर हिँड्नुभएको छ खै कुन दुलोमा हुनुहुन्छ हामीले नभेटे धेरै भयो उद्योग मन्त्रीले के भन्नुभयो तपाईँहरूलाई सम्झौता गरेपछि कता हराउनु भएको छ थाहा छैन हामीलाई हामी तपाईँहरूको आजसम्म के आन्दोलन गर्नुभयो यस वर्ष अब के हुन्छ हाम्रो कुनै आन्दोलन होइन जम्मा एउटा हो कि हाम्रो श्रमको हाम्रो रगतको हाम्रो मेहनतको उखुको पैसा किसानले पाउनु पर्यो पसिनाको मूल्य लिन आन्दोलन गर्नु पर्यो हाम्रो कुरा अरू केही छैन हामीलाई राज्यबाट न अनुदान चाहिएको छ न राज्यबाट अरू कुनै किसिमको केही चाहिएको छ आफ्नो श्रमको मूल्य चाहियो मूल्य चाहियो अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत म आग्रह गर्न चाहन्छु किनभने यी अन्नदाताहरूलाई यसरी रुवाएर अन्नदाताहरूलाई दुःख दिएर किसानलाई यो तहको आन्दोलन गर्न बाध्य गरेर हामी कसैलाई लाभ हुँदैन यो राष्ट्रिय लज्जाको विषय हो नेपाल कृषि प्रधान देश हो भने कृषिले प्राथमिकता पाउनु पर्थ्यो सरकारले तत्कालै हरेक किसानको मूल्य बिल बमोजिमको पैसा तत्काल दियोस् र त्यो कुन मिलको बकाया हुन्छ त्यो मिलसँग राज्यले सरकारले असुली गरोस् भन्ने चाहन्छु नदिनु भनेको त नियत देखिएन किसान व्यापारी जोगाएर किसान मार्ने काम देखिएन कमिसनको खेल हो त यो त्यो राज्यले जानुहुन् तर हामीसँग इमान्दारीपूर्वक व्यवहार भएन हुन्छ हजुरको नाम भनिदिनु म राजेश हैराज कहाँबाट आउनुभएको सरलाई हो मेरो घर हुन्छ तपाईँहरूको माग सुनवाई होस् भन्ने हाम्रो पनि कामना छ यो हरेक नेपालीको साझा माग हो किनभने किसान र अन्नभन्दा बाहिर कुनै नेपालीको परिवार छैन हस् धन्यवाद पोहोर सालको त आन्दोलनमा भयो यता मान्छे आयो जुन मान्छे बोल्ने गर्ने यताउति थियो उसले आफ्नो निकाल्यो आफ्नो गयो जुन मान्छे आउँछ यता मान्छेहरू आउँछ उनीहरूको कुरै नसुन्ने कोही भित्र जाने त्यहाँ न कुरा न टेट दिने कसैको कुरा नमान्ने अब यस्तो पनि अवस्था छ सर तपाईँको आन्दोलन गर्ने मान्छे नै एकत्र भएनन् आफ्नो पैसा लिगे बस भयो अब त्यतिखेर त अब यसमा धेरैभन्दा धेरै नि जुन नेट किनेर
किनबेच गर्ने त्यो दलालहरू हुन्छ नि, उनीहरूको धेरै त्यहाँमा चल्ती हुन्छ के, यहाँ गर्छ त्यहाँ जान्छ, 50,000 जति दिन्छ भित्र घुस दिन्छ, उनीहरू आफ्नो पैसा निकाल्छ, मान्छेलाई यहाँ ल्याएर यस्तो चिसोमा भेडा पखडा जस्तो तिनीहरूलाई बनाएर फेरि त्यहाँ जान्छ, त्यस्तो त गर्नु भएन नि। अब तपाईँहरूको आन्दोलनको स्वरूप चाहिँ के रहन्छ? अब तपाईँहरूको अहिले प्रत्येक वर्षको जस्तो केही दिन बस्ने जाने होइन होइन, यसपालि त अब यसपालि त जति दिनसम्म बस्नुपर्छ यहाँ, जति दिनसम्म बस्नुपर्छ त्यति दिनसम्म पैसा लिएर नै जाने यसपालि त्यो धारणा छ, यसपालि त्यो गर्नुहुन्छ। यस सर, कृषि प्रधान देशमा उखु किसानले आफ्नो पैसा लिने यत्रो लफडा के भन्न चाहन्छ सरकारलाई? हजुर, तपाईँले आफ्नो पैसा लिन यत्रो धर्ना दिनु परेछ, यहाँ आउनु परेछ, कस्तो लागेको छ तपाईँलाई? अब त प्रत्येक साल त यहाँ आएर बसेर जान्छु, अहिले त हाम्रो कोठाको पैसा भाडा बाँकी छ यहाँ, अहिले तपाईँको 80-90 हजार जति पैसा बाँकी छ, एक महिनाको तपाईँलाई छुट गऱ्यो, हाम्रो 10,000 जति छ, 10,000 जतिको महिना चल्छ, अनि एक रुपियाँ पनि हामीलाई घरबाट अब भन्छ, घरबाट त किसान छोरा हो हामी, अब पैसै यहाँबाट भएन, अब त्यहाँबाट भएन भने अब के गर्ने हामी? अब खेत बेचेर त अब त्यति गर्नु भएन, खेती बेच्यो भने यो किसानले त कहाँबाट उखु उब्जायो भने त्यो मिल्ने मालिकले उखु दिन्छ र त्यही हामी त अब पैसा दिन्छ भने अब हाम्रो कलेजमा पनि पैसा तिर्नु छ, अब इक्जाम हाम्रो आयो, अब त्यो पैसाको लागि घरमा फोन गर्छु त अब भन्छ, प्रत्येक मान्छेले भन्नुहुन्छ घरमा फोन गर्दा यस्तो छ, यता त्यहाँ भइरहेको छ, त्यहाँ गएर भन, यता सधैँ भनेर मात्र भएन नि, मान्छेको त इच्छा पनि पुरा गर्नु पऱ्यो, यहाँ आएर यस्तो चिसोमा गाउँबाट मान्छेहरू आउनुभएछ, यहाँ बसेर यतिकै चिसोमा कोही 5-7 दिन बस्छ अनि त्यसपछि जाने, यो त्यो त भएन, यसपालि जति दिन बस्नुपर्छ त्यति दिन बसेर पैसा आफ्नो त्यो गरेर जाने हो। तपाईँको नाम भनिदिनु न? मेरो नाम रोशन कुमार शर्मा, घर रामनगर गाउँपालिका सर्लाही।